guys, welcome back to my YouTube channel. Here I am Yunchona with another vlog. नेपालको आज चाहिँ फाइनल प्याकिङ गरिरहेको छु म अनि अलमोस्ट मेरो मम ड्याड भाइ दिदीको चाहिँ अलमोस्ट सकिसकेको छ बट मेरो चाहिँ फाइनल प्याकिङ चाहिँ भएको छैन सो बिकज मेरो कामले गर्दाखेरि चाहिँ म अहिले प्याकिङ गरिसकेको छैन अनि कपाल पनि यस्तै छ अनि फाइनल प्याकिङ म गरेको देखाउँछु अनि सबै दिदीहरुको चाहिँ सबै भइसक्यो अब मेरो चाहिँ फाइनल प्याकिङ छ अनि म तपाईहरुलाई देखाउँछु मेरो लगेज हो अनि मैले प्याकिङ गरिरहेको छु यो चाहिँ सेलुनाको लागि अनि यो चाहिँ पुरन भाइ अनि अरु मान्छेहरुको लागि यो चाहिँ परफ्युम हो अनि यो चाहिँ एकदम मिठो हुन्छ बिस्कुट यो सर्ट ब्रेड हो सो म आमाको लागि यो बिस्कुट लान्छु अनि यहाँनिर चाहिँ यो चकलेटहरु चाहिँ मेरो साथीहरुको लागि एकवटा चकलेट घडी मिस्टर रिदम हाङको लागि हो यो घडी पनि प्याक गर्नुपर्छ सो यति नै मेरो फाइनल प्याकिङ अब गर्छु म यस्तो हालत छ मेरो चाहिँ यो चाहिँ मेरो हो मेरो लगेज अनि यता चाहिँ दिदीहरुको छ दिदीहरुको पनि अलिअलि बाँकी छ यो चाहिँ मेरो ह्यान्ड लगेज हो तर लुगाहरु एकदम मिलाएको छैन उताको लुगाको विध्वंस छ चकलेटहरु चाहिँ किनकि चकलेट उच्चिने सम्भावना ज्यादा हुन्छ सो लुगाहरुमा यस्तो गरेर राख्नु पर्ला बाकी सबै चकलेट चाहिँ हामी उतै काठमाडौँमै किन्ने छौं किनकि यहाँबाट अलमोस्ट वेटहरु चाहिँ भइसकेको छ सो यहाँबाट हामी चकलेट चाहिँ धेरै लादैनौं न यो चाहिँ बुर्नाईको कफी हो सो म यो कफी पनि लान्छु नेपालमा खानलाई अनि एकदमै मिठो रहेछ यो कफी अनि यो कफी चाहिँ दुध पनि के एड गर्नु पर्दैन यो यहीँनिर चाहिँ दुध सबै यहाँ चाहिँ यो रेडीमेड कफी हो के छैन यो कफी चाहिँ आफैले खाने हो छैन हो कपडा मात्रै भन्दा पाइदैन यहाँनिर फर्क मेरो कहाँ छ जान्छ खाल के यो पर्फ निकालेर कहाँ छ हेरौँ यहाँनिर छ यहाँनिर त कि त बोक्छस् त्यहाँ कपडा निकाले माथि सो व्हाट आर यु टेलिङ मी मेकअप सामान कहाँ छ पनि मेकअप सामान कहाँ छ मेकअप पनि त लाउनु पर्यो यार मेकअप सामान नलैजा मेकअप सामान लगाएर त जिन्दगी नै मलाई त केही पनि छैन मेकअप सामान छैन यार अब चाहिँ गाइज मैले चाहिँ फाइनली मेरो स्किन केयर प्रोडक्ट्सहरू मैले चाहिँ प्याकिङ गर्नु बाँकी छ अब म त्यो प्याकिङ गर्छु अनि त्यो मेरो त्यति मात्र मेरो प्याकिङ गर्नुपर्ने छ अनि पर्सहरू चाहिँ मैले के पनि प्याकिङ गरेको छुइनँ सो आइ एम गोइङ टु प्याक देम गाइज फास्ट यो सिनको ब्यागमा चाहिँ म मेरो स्किन केयर प्रोडक्ट्सहरू चाहिँ राख्छु यिनीहरू चाहिँ यहाँनिर राख्नुपर्दा मेरो पनि रहेछ सो यस वनको अनि यो पनि यता जान्छ मैले चाहिँ यहाँ सो मेरो यो स्किन केयर प्रोडक्ट्सहरू पनि मैले यहाँनिर प्याकिङ गरिसकेको छु गाइज मेरो मम्मीको यहाँ ह्यान्ड ब्याग भइसकेको छ मेरो ठुलो लगेज अनि मेरो दिदीको ह्यान्ड ब्याग पनि भइसकेको छ बट मेरो यो ब्याकप्याकमा चाहिँ भाइले खोइ के लगाइदिएको छ अनि यो चाहिँ मेरो ह्यान्ड लगेज हो अनि यो चाहिँ अलमोस्ट भइसकि नै राखेको छ तर अब थाहा छैन के सामान आउनु भएको छ यो चाहिँ मेरो ह्यान्ड ब्याग अनि सामान चाहिँ एकदमै लथालिङ्गो छ यहाँनिर हाम्रो घरको मेरो यसरी अब म यो सबै प्याक गर्छु त्यस पछाडि म कामको लागि रेडी हुन्छु गाइज मैले चाहिँ फाइनली प्याकिङ पनि गरिसकेँ अब म चाहिँ बट स्टिल मेरो ह्यान्ड लगेजमा चाहिँ अलिअलि सामानहरू बाँकी छ बट आई विल डु इट टुमरो द्याट अब म चाहिँ काममा जानु छ सो अब म काममा जान्छु अनि आई विल कम एट 12 o'clock रातिको 12 बजे चाहिँ म आउँछु मामाले अहिले फोन गर्छु म चाहिँ अहिले फोन गर्छु ट्याक्सीवालालाई द्याट 12 बजे पिक गर्नु भनेर सो लाइक अलमोस्ट रेडी भइसकेको छ गाइज अब चाहिँ भोलि भेटौँला एन्ड अब चाहिँ भोलि म तपाईहरुले देखाउने छु भोलि हामी रेडी हुनेदेखि लिएर म सबै भोलि देखाउने छु सो अहिलेको लागि चाहिँ बाई गाइज म चाहिँ यहाँनिर काममा जानको लागि चाहिँ दिदीलाई पर्खिराखेको छु म चाहिँ दिदीसँग जहिले पनि जान्छु एकछिनमा दिदी आउनुहुन्छ होला सो म चाहिँ जहिले पनि यो ठाउँबाट चाहिँ जान्छु
आज चाहिँ एकदमै जाडो छ, ड्राई आइस परिराखेको छ। अनि भोलि चाहिँ अब नेपाल जाने हो हामी, तर आज चाहिँ मेरो काम छ। दिदी पनि आउनुभयो, चाहिँ यहाँनिर दिदीसँग जाँदैछु। चिसो नानी मात्रै ए हामी चाहिँ अहिले काममा पुगिसकेको छौँ। यहाँ गाडी पार्क गरेको छौँ अनि यो चाहिँ मेरो काम गर्ने ठाउँ हो। यहाँबाट यो चाहिँ मेरो काम गर्ने ठाउँ हो। म चाहिँ अहिले यहाँनिर क्यान्टिनमा वेटिङ गर्दै बसिरहेको छु। अब हाम्रो चाहिँ 7 बजे स्टार्ट हुन्छ काम, अनि त्यही भएर अहिले चाहिँ 6:30 मात्र हुँदैछ। सो म चाहिँ क्यान्टिनमा वेट गरेर बसिरहेको छु। अनि हामी चाहिँ यस्तो लुगा लाउनु पर्छ भित्र काम गर्दाखेरि चाहिँ हामीले चाहिँ सो अहिले म चाहिँ यहाँनिर बसिरहेको छु। अनि दिदी चाहिँ पप बुकिङ गर्नको लागि दिदी चाहिँ जानुभएको छ। दिदी पनि आउँदै हुनुहुन्छ, म देखाउँछु नि त। दिदी चाहिँ उयो हुनुहुन्छ अहिले